नमस्ते म राजकुमारी यक्खा सदा चाहिँ आज पनि टु लभर अन अदर भाग 13 कथाकार सलिना मगरको कथा लिएर हजुरहरूमा उपस्थित भइसकेको छु सुरुदेखि अन्तिमसम्म सुनिदिनु होला र तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै कथाको हरफेहरूतिर नै अगाडि बढ्छु बिहान उठ्दा अदितिसँग एक दिन नजिक पुगे भन्ने खुसी लिएर उठे धेरै भएको थियो उनको बोली नसुनेको कुरा गर्नसम्म पाएको थिए म त्यसैमा खुसी थिएँ उनीसँग कुरा नहुँदा म उनकै फोटोहरू हेरेर बस्थेँ कहिलेकाहीँ इच्छिवृत्तिसँग साथीको नाता टुट्यो भन्ने दुःख लाग्थ्यो रोहनसँग उसको हाल खबर सोधेर मन बुझाउँथे त्यस्ताका रोहन र स्मृति रिलेसनमा छन् भनेर सुनेको थिएँ तर विश्वास गरिनँ किनकि म आफैले त्यो परिस्थिति भोगेको थिएँ स्मृतिसँगको साथ मेरो मानसपटलको गहिराईमा पुगिसकेको थियो त्यसैले पनि उसको याद आउन एकान्त र गहिरो सोचमा मग्न चाहिन्थ्यो साथीलाई नरोजिर प्रेम रोज्नुमा मेरो कुनै गल्ती थियो र या थिएन थाहा छैन तर एउटा खुसी राख्न अर्कोलाई खुसी दुःखी बनाउनै पर्ने बाध्यता थियो तर वास्तवमै भन्ने हो भने माया नै त्यस्तो बाध्यकारी चिज हो जसले सत्थोप गराउँछ नत्र जन्म दिएको बाबा आमा समेत कसले छोड्न सक्छ र म पनि त्यसरी नै बाध्य भएँ मायामा जसको कारण मैले साथी छोड्नु पर्यो प्रेमको लागि झुकिदिएँ प्रेमको लागि छोडिदिएँ तर यदि एकचोटि फिर्ता पाउने मौका पाएँ भने चाहिँ कुनै हालतमा पनि गुम्न दिने छैन यदि यसरी नै ढल्दै गयो रातिखेर खाना खाएर आदित्यको म्यासेजको वेट गर्न थालेँ उनी अनलाइन थिइन् यत्तिकै न्युज हेर्दै थिए भर्खरै अपडेट गरिएको स्मृतिको स्ट्याटस देखे फिल्म 6 कमेन्ट नगरेर सिधै म्यासेज गरे ओए के भयो तँलाई सन्चै छेस ऊ प्राय मेरो म्यासेजको वास्ता नै गर्दिन सायद त्यो स्वाभाविक नै थियो आज पनि त्यस्तै भयो मैले फेरि म्यासेज गरेँ तर 15 मिनटसम्म पनि कुनै प्रतिक्रिया आएन म्यासेज नआएपछि कल गरेँ फोन उठ्यो किन म्यासेज रिप्लाई नगरेको मैले ऊ अरू कुरा सोधिनँ नसोधी भने मैले थाहा पाइनँ उसको स्वर मधुर थियो मैले उसको कुरामा विश्वास गरिनँ सधैँ त्यस्तै भन्थे के भयो तँलाई सन्चो छैन र अलिअलि ज्वरो आएको छ अलिअलि कि बेसरी मेडिसिन खाइस् खाएँ ल अलि केयर गर आज कताबाट सम्झिस् त तैँले त हो नि रिप्लाई नगर्ने मैले त म्यासेज गरेकै त छु आदिति कहाँ गए आज अरू बेला त फुर्सद हुन्न तँलाई ऊ त इन्डिया गएको भोलि आउँदैछ एकछिन उसँगै कुरा गरिरहेको थिएँ तर आदितिको म्यासेज छुटाएछु मैले हत्तपत्त म्यासेज गरेँ हेलो के गर्दैछौ कति बिजी अघिदेखि म्यासेज गरिरहेछु मैले थाहा पाइनँ भोलि कतिखेर फर्किन्छौ भोलि बिहान 7:30 फ्लाइट छ दिल्लीको साँझ नेपाल फर्किन्छु दिदीसँग ए ल हुन्छ म सुते है ओके गुड नाइट बाई अनि अफलाइन भएपछि पनि म निकै बेर अनलाइन बसिरहेँ स्मृतिलाई म्यासेज गर्छु भनेर हेरेँ तर ऊ पनि अफ भइसकेकी थिए अघि उसले राखेको स्ट्याटस पनि डिलिट थियो एक मन लाग्यो उसले मेरै लागि मात्र राखेकी हो कि नत्र डिलिट गर्नुपर्ने किन म निकै बेर नसितेर बसिरहेँ घडीको सुई 11 पनि नेट काटिसकेको थियो मोबाइलमा गीत बजाएर आँखा बन्द गरेँ एकछिनपछि भुसुक्कै निधाएछु आँखा रुखको हाँगामा बसेको
कागको आवाजले म झसङ्ग भएर भ्युजिएँ। मलाई नै उठ भन्न आएको हो कि जस्तो लाग्यो। मोबाइलमा गीत बजिरहेको थियो। घडी हेरे भर्खर 7 बज्न लागेको रहेछ। बिस्ताराबाटै आदितिलाई म्यासेज गर्छु भन्ने सोचेर फेसबुक खोले, तर उनले नै म हिँडेँ यहाँबाट, अब कुरा हुँदैन, म घर नआउँदासम्म भनेर म्यासेज छोडेकै रहेछन्। अनि आउने कुराहरूले म एकदमै खुसी थिएँ। भोलि त आइपुगिहाल्छिन् नि, त्यस दिन कहिले कलेज खुल्ला भनेर सोचेर बित्यो। साँझ फेसबुक खोले, उनी अनलाइन आएकी थिइन्। अरूहरूसँग कुरा गरेर बसे, मोबाइल बिग्रिएको थियो, सायद त्यही भएर अनलाइन आइनन् होला। म मनमनै कुरा खेलाउन थालेँ। अर्को दिन पनि ढल्नै लागेको थियो घाम, डाँडाभन्दा एक बित्ता माथि नै थियो। फेसबुकको वालमा देखेँ, हिजो गोवाबाट दिल्लीको लागि उडेको विमान दुर्घटना, 2 पाइलटसहित विमान सवार सम्पूर्ण यात्रीको मृत्यु। धन्यवाद। बाँकी अर्को कथाको भाग 14 लिएर हजुरहरूमा आज उपस्थित हुने नै छु। त्यति बेलसम्म बिदा हुनु अघि यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोस्।